कक्षा 9 मा पढ्ने सम्पूर्ण विद्यार्थी भाइ-बहिनीहरूलाई मेरो यस YouTube च्यानल ड्रिम्स लर्निङ जोनमा स्वागत छ। आज म युनिट 6 कम्पलसरी इङ्ग्लिशको यो कस्टम एन्ड कल्चर जुन टपिक छ त्यसमा दिएको पहिलो टेक्स्ट स्काई ब्युरियल्सको बारेमा एक्सप्लेन गर्न गइरहेको छु र साथै यसै टेक्स्टसँग सम्बन्धित क्वेशनहरूको बारेमा पनि छलफल गर्न गइरहेको छु। हाम्रो टपिक छ कस्टम एन्ड कल्चर। यसलाई फर्स्टमा हामीले के गरी बुझ्नुपर्छ भने यस्तै कस्टम कल्चर भनेको चाहिँ एउटा कुनै पनि सोसाइटी कुनै पनि समाजको त्योसँग गाँसिएका हरेक कुराहरू त्यहाँदेखिको चाहिँ म्यानर ल्याङ्ग्वेज भयो ड्रेस भयो मिथ भयो रिचुअल्स भयो रिलिजन भयो यो सबै कुराहरूलाई एज अ होल चाहिँ नि एउटा आर्ट भयो होइन यो सबै कुरालाई चाहिँ नि ट्रेडिसन यो सबै कुरालाई चाहिँ नि हामी कल्चर भनेर चिन्दछौँ भने त्यो कल्चरलाई ती कुराहरूलाई फ्रिक्वेन्टली प्र्याक्टिस गर्ने काम भनेको चाहिँ नि कस्टम हो। त्यो कल्चरमा भएका चिजहरूलाई व्यवहारमा उतार्ने काम यो चाहिँ एउटा चाहिँ नि यस्तो किसिमको बिहेभियर हो, यो ट्रेडिसनल बिहेभियर है। एउटा चाहिँ नि बिहेभिङ समथिङ अर बिहेभिङ दिस थिङ्स इन वाट traditional behavior carrying out the traditional behavior of these things such as wearing dresses, speaking languages, performing religious rituals, okay, religious things, rituals, यी सारा कुराहरूलाई पर्फर्म गर्ने काम कन्टिन्युअसली त्यो चाहिँ समाजमा त्यो सोसाइटीमा कन्टिन्युअसली त्यसलाई चाहिँ फलो गर्ने काम चाहिँ कस्टम भयो। एज अ होल कल्चर भनेको चाहिँ नि ती व्यक्तिहरूसँग कुनै समाजको मान्छेहरूसँग गाँसिएका सम्पूर्ण कुराहरू उनीहरूको परिचय दिने उनीहरूको चाहिँ नि चिनारीको लागि प्रयोग गरिने सम्पूर्ण जुन कुराहरू हुन्छ त्यसलाई कल्चर भनिन्छ र त्यसैको पार्टको रूपमा चाहिँ नि कस्टमलाई ल्याइन्छ जुन चाहिँ नि व्यवहारमा उतार्ने काम हो है। अब हामीलाई यहाँ एउटा चाहिँ विभिन्न किसिमको पिक्चरहरू दिएको छ। यहाँ यसको तल चाहिँ हामीलाई रिडिङ एउटा चाहिँ स्काई ब्युरियल्स भनेर चाहिँ एउटा टेक्स्ट दिएको छ र यसमा हामीलाई के भनेको छ भने पहिला सुरुमा दुईवटा क्वेसन गरेको छ। डिस्क्राइब डेथ रिचुअल्स इन योर कल्चर भनेको छ। यो डेथ रिचुअल हाम्रो डेथ रिचुअल कस्तो हुन्छ यसलाई चाहिँ डिस्क्राइब गर भनेको छ पहिलो क्वेसनमा। सेकेन्डमा चाहिँ नि वाट डु यु थिङ्क वाइ डु यु थिङ्क इट इज इम्पोर्टेन्ट, यो किन महत्त्वपूर्ण छ त, यसको महत्त्व के छ त भन्ने कुरा चाहिँ नि सोधिएको छ। In our Hindu culture, death rituals, which is also the main part of it is cremation है। हाम्रो चाहिँ नि डेथ रिचुअलमा सबैभन्दा मुख्य पार्ट भनेको लासलाई जलाउने हो। कुनै पनि मान्छेको मृत शरीरलाई जलाएर खरानीमा परिणत गर्ने काम क्रिमेसन इज द मेन डेथ रिचुअल इन हिन्दू कल्चर। एन्ड बिफोर क्रिएसन अफ cremation, okay, before cremation of a dead body, it is dipped into the holy river like Bagmati 3 times. अब यो मान्छे मरिसकेपछि र चाहिँ पवित्र रिभरको छेउमा लगेर चाहिँ घाटमा लगेर जलाइन्छ र त्यो गर्नुभन्दा अगाडि चाहिँ के गरिन्छ भने 3 पटक चाहिँ त्यो पानीमा डुबल्की लगाइन्छ। एन्ड द डिजिज्ड एल्डर सन अर चिफ माउनर लाइट्स द फ्युनिरल पायर। डिजिज्ड इल्डर सन भनेको जुन मरेको मान्छेको जुन व्यक्ति मृत्यु भएको छ यदि उसको बच्चाहरू छ भने उसको चाहिँ जेठो छोराले चाहिँ के गर्नुपर्छ त्यो चिता फ्युनरल पायरमा चाहिँ आगो लगाउने काम गर्छ। एन्ड द डिजिज्ड फ्यामिली एन्ड नेबर अल्सो टेक पार्ट इन दिस प्रोसेस र यसमा चाहिँ सम्पूर्ण सारा गाउँका मान्छेहरूले यो फ्युनरल प्रोसेसमा भाग लिन्छन्। अनि आफ्टर द क्रिमेसन अल द माउनर्स ब्याद इन द रिभर टु प्युरिफाई देमसेल्भ्स है। लास्टमा त्यो जलाइसकेपछि आगो लगाइसकेपछि अनि रिभरमा त्यही नजिक धारमा नुहाएर चाहिँ आफूलाई चोख्याएर उनीहरू चाहिँ आफ्नो घर फर्किन्छन्। Afterwards, the son and if a husband is died, his wife sit aloof wearing sacred clothes for 13 days है। पवित्र त्यो सेतो लुगा लगाएर 13 दिनसम्म चाहिँ कसैले पनि नछोइकन पवित्र भएर चाहिँ बारेर बस्नुपर्ने हुन्छ। इज डे इन्ड्स विथ इन्डिभिजुअल डेथ रिचुअल, प्रत्येक दिनमा गरिने रिचुअल हुन्छ, धार्मिक कार्य हुन्छ, त्यसलाई पर्फर्म गरिन्छ पूजा ब्राह्मणको साथमा जुन आफ्नो फ्यामिली प्रिस्ट हुन्छ। दे ओन्ली इट राइस विदाउट साल्ट, कुनै पनि खानेकुराहरू खाँदैन, अब राइस भात खान्छन् त्यो पनि घिउसँग अथवा चाहिँ कुनै नुन सुन मसलाहरू के पनि नहालेको होइन, प्योर। नो बडी टचेस देम फर 13 days र 13 दिनसम्म पनि कसैले उनीहरू टच गर्दैन र 13 डेमा चाहिँ एउटा स्पेसल रिचुअल पर्फर्म हुन्छ। त्यसपछि त्यो मर्निङ प्रोसेस चाहिँ सकिन्छ। अब यस्तो किसिमको डेथ रिचुअल चाहिँ हाम्रो हिन्दू कल्चरमा हुन्छ है।
यसलाई यसरी डिस्क्राइब गर्न सकिन्छ। अर्को, वाइ डु यु थिङ्क इट इज इम्पोर्टेन्ट? अब यो क्रिमेसन अथवा चाहिँ डेथ रिचुअल किन इम्पोर्टेन्ट छ भन्दाखेरि, सो स्पेसल्ली हिन्दू पिपुल दे बिलिभ इन द एक्जिस्टेन्स अफ आवर सोलको आत्माको अस्तित्व स्वीकार्छौँ हामी है। हिन्दूहरू प्रायः हामी चाहिँ आत्मा चाहिँ कहिले पनि मर्दैन भन्ने कुरामा हामी बिलिभ गर्छौँ है। अनि हामी के सोच्छौँ भने आफ्टर डेथ द सोल अफ द डिजिज्ड पर्सन इट फ्लाइज अवे इन इट्स ओन होम फ्रम वेयर इट केम। जहाँबाट यो अनन्त संसारबाट, जहाँबाट चाहिँ अदृश्य संसारबाट जुन सोल हाम्रो बडीमा आउँछ, पछि मृत्युपछि हाम्रो शरीरलाई छोडेर त्यही ठाउँमा जान्छ भनिन्छ। द रिलिज अफ द सोल इज कन्सिडर्ड एज अ रिइन्कार्नेसन, र यसले अर्को लाइफमा जान्छ, अर्को व्यक्ति अथवा अर्को कुनै अरूमा गएर चाहिँ यो बस्छ भन्ने कुरा चाहिँ विश्वास गरिन्छ। द डेथ रिचुअल्स आर निडेड टु मेक द सोल डिपार्ट एन्ड रेस्ट पिसफुली। र अब त्यो सोलको जुन बहिर्गमन हुन्छ, जुन हाम्रो बडीबाट जुन सोल जान्छ, उडेर जान्छ, र जहाँ गएर बस्छ नि त्यहाँ चाहिँ एकदम पिसफुल्ली बसोस् होइन, चाहिँ एकदम शान्त भएर बसोस्, कुनै पनि किसिमको त्यो आत्मा नभट्कियोस् भन्ने हिसाबले चाहिँ यो डेथ रिचुअललाई एकदम पुराका पुरा रूपमा चाहिँ यसलाई के भन्छ पर्फर्म गरिन्छ है। सो डेथ रिचुअल्स आर नट पर्फर्मड, इट इज एज्युम द्याट द डिजिज पर्सन सोल विल नट गेट रेस्ट एन्ड पिस इन द एनदर वर्ल्ड। अर्को संसार जहाँ पुगेको हुन्छ त्यो आत्माले चाहिँ शान्ति पाउँदैन यदि यो पर्फर्म राम्रोसँग गरेन भन्ने हाम्रो विश्वास छ। अब हामी एउटा चाहिँ टेक्स्ट छ जसको टाइटल छ स्काई ब्युरियल है, त्यसको बारेमा अब हामी पढ्न गइरहेका छौँ। स्काई ब्युरियल्स आर द ट्रेडिसनल कस्टम इन टिबेटियन बुद्धिज्म। यो टिबेटियन बुद्धिस्टहरूको होइन जुन जुन कल्चर छ, त्यो कल्चर मध्येमा एउटा पार्ट चाहिँ के हो त स्काई ब्युरियल हो। स्काई ब्युरियल भनेको चाहिँ खास गरी इट इज पर्फर्म टु से फेयरवेल टु द डेड है। हाम्रो चाहिँ हिन्दूको जसरी जलाइन्छ त्यसै गरी उनीहरूको चाहिँ यो स्काई ब्युरियल पर्फर्म गरिन्छ कुनै पनि व्यक्तिको मृत्यु भइसकेपछि। र यो जुन पर्फर्म गरिन्छ यसलाई चाहिँ बाहिरका आउटसाइडरहरूलाई यो ट्रेडिसन त्यो कल्चरभन्दा बाहिरका मान्छेहरूलाई यो हेर्न निषेध गरिएको हुन्छ है। इट इज फरबिडन दिज डेज, आउटसाइडर्स आर मोस्टली फरबिडन फ्रम विटनेसिङ देम भनेको यो पर्फर्म जुन रिचुअल्स जुन पर्फर्म हुन्छ स्काई ब्युरियल, यो जुपाइ त्यसलाई चाहिँ हेर्न दिइँदैन भनिन्छ। राइटर आई भनेको यहाँ राइटर भयो जसले हामीलाई चाहिँ यो स्काई ब्युरियलको बारेमा भन्दैछन्। सो आई हर्ड द टिबेटियन स्काई ब्युरियल्स विथ I had heard of Tibetan sky burials with a mixture of horror and fascination. उनले सुनेका थिए, यसमा अलिक डर त्रास पनि हुन्छ र आकर्षण पनि हुन्छ। यो स्काई ब्युरियल जुन पर्फर्म गरेको छ त्यो सुन्नमा अथवा चाहिँ त्यो हेर्नमा अलिक त्रासदीपूर्ण पनि हुन्छ र यसमा अलिकति एट्र्याक्सन फ्यासिनेसन पनि हुन्छ जुन कुरा राइटरले सुनेका थिए। टु पुट इट ब्लन्टली, अ डेड बडी इज चप्ड अप इन्टु पिसेस, र जसमा चाहिँ के गरिन्छ भने जुन मरेको मान्छेको जुन शरीर हुन्छ यसलाई चाहिँ विभिन्न टुक्रा पारिन्छ है। र टुक्रा पारेर के गरिन्छ, त्यहाँ पर्खिरहेर बसेका त्यो जुन मासु खान आएका जुन गिद्धहरू हुन्छ, भल्चरहरू हुन्छ, त्यो भल्चरहरूलाई खुवाइन्छ यो स्काई ब्युरियल्समा है। अब त्यो हेर्नको लागि राइटर जान्छन्। सो वी अराइभ्ड एट अ भेरी आइसोलेटेड एन्ड ट्रेडिसनल टिबेटियन बुद्धिस्ट मोनास्ट्री। र उहाँ चाहिँ कहाँ जानुहुन्छ भने एउटा त्यो आइसोलेटेड होइन एक्लो एकान्त ठाउँ जुन ट्रेडिसनल टिबेटियन बुद्धिस्ट मोनास्ट्री भएको ठाउँ जुन कहाँ छ भन्दा टागोङ इन नर्थ इस्टर्न सिचुवान। यो टागोन भन्ने ठाउँ नर्थ इस्टर्न सिचुवानको टागोन भन्ने ठाउँमा एउटा यस्तो किसिमको आइसोलेटेड मोनास्ट्री छ जहाँ चाहिँ नि यस्तो स्काई ब्युरियल्स पर्फर्म गरिन्छ। राइटर उनको फ्यामिली सहित त्यहाँ जान्छन्। आई थट लेट्स जस्ट लुक एट द साइट वेयर इट ह्यापन्स, र उनीहरूले आफ्नो आँखा अगाडि त्यो दृश्य हेर्न जाँदैछन्। स्काई ब्युरियल्स कसरी पर्फर्म हुन्छ भन्ने जुन ट्रेडिसन जुन कल्चर छ जुन कस्टम छ त्यसलाई चाहिँ नि फर्स्ट ह्यान्ड एक्सपिरियन्स गर्न उनी चाहिँ नि जाँदैछन्। So we had been told that foreigners were not allowed to experience the secret rituals anyway. र खास गरी यो कुरा उनले पनि सुनेका थिए कि यो फरेनर्सहरूलाई आउटसाइडरहरूलाई चाहिँ नि यो रिचुअलमा चाहिँ टेक पार्ट गर्न दिइँदैन, यो कुरालाई हेर्न दिइँदैन भन्ने कुरा चाहिँ नि राइटरले पनि सुनेका थिए।
अब त्यसपछि उनी आफ्नो गाडीमा गएका थिए. Our driver directed us up to the top of the mountain where burials take place. र जहाँ यो जुन अन्तिम क्रिया हुन्छ मान्छे मरिसकेपछि जुन जसलाई हामी स्काई ब्युरियल्स भनेर चिन्दछौँ त्यहाँ त्यो पर्फर्म गर्ने ठाउँमा र जुन माउन्टेनको टपमा हुन्छ त्यहाँ उनी पुग्छन्. इट वाज सराउन्डेड बाई सी अफ टिबेटियन प्रेयर फ्ल्याग्स र जहाँ चाहिँ नि वरिपरि चाहिँ त्यो फ्ल्यागहरू हामी चाहिँ प्रेयर फ्ल्यागहरू देख्न सक्छौँ. यस्तो किसिमको धागोमा चुन्नाएको फ्ल्यागहरू हुन्छ. यस्तो किसिमको टिबेटियन प्रेयर फ्ल्यागहरू भएको ठाउँ त्यहाँ छ. त्यो ठाउँमा चाहिँ त्यो फ्ल्यागहरू धेरै छन्. र त्यहाँ अर्को एउटा पनि के छ भने एउटा स्टोनको स्ल्याब पनि छ त्यहाँ है. जुन ठाउँमा डेथ ब्युरियल्स गरिन्छ, स्काई ब्युरियल्स गरिन्छ त्यही ठाउँमा चाहिँ नि जुन ठाउँमा पर्फर्म गरिन्छ एक्चुअल ठाउँ त्यहाँ चाहिँ एउटा ढुङ्गाको स्ल्याब पनि छ. देयर इज अल्सो अ स्टोन स्ल्याब. ओके, एक किसिमको. सो वी हाइक्ड अप देयर. अपन अराइभिङ वी कुड हियर टिबेटियन नन्स. र त्यहाँ चाहिँ नि अब त्यो पर्फर्म गर्नको लागि चाहिँ नन्सहरू चाहिँ नि मन्त्रहरू चान्ट गरिरहेको देख्न सकिन्थ्यो. टिबेटियन नन्स च्यान्टिङ हाउ लभली आई थट है. देन आई टर्न एन्ड स अबाउट 100 भल्चर सिटिङ अन द हिल. र हिलको वरिपरि जुन पर्फर्म गरिन्छ त्यसको वरिपरि डाँडामा चाहिँ नि सयौँ गिद्धहरू त्यहाँ बसिरहेका थिए. भल्चरहरू त्यहाँ बसिरहेका थिए मासु खानलाई वेट गरेर बसिरहेका थिए. वेटिङ एन्ड देन वाट लुक लाइक अ बडी ब्याग अन द स्टोन स्ल्याब. र त्यो स्टोन स्ल्याबमा जुन स्टोन स्ल्याब भनेको थियो त्यहाँ चाहिँ एउटा चाहिँ मारेको मान्छे डेड बडी भएको ब्याग त्यहाँ राखेको छ. आई एक्चुअली कुड नट बिलिभ इट. जुन दृश्य विश्वासै गर्न नसकिने खालको थियो. जहाँ चाहिँ एउटा स्टोनको स्ल्याब थियो, त्यसमाथि एउटा मरेको मान्छेको लास राखेको ब्याग थियो, अनि वरिपरि गिद्धहरूले घेरेका थिए, अनि ननहरू चाहिँ त्यो मन्त्रहरू पढ्दै थिए होइन, अनि वरिपरि त्यो प्रेयर फ्ल्यागहरू फरफराइरहेको थियो. त्यस्तो किसिमको दृश्य जुन बिलिभै गर्न नसकिने, सुनेको भन्दा पनि एकदम डिफ्रेन्ट. So I actually could not believe. So have we stumbled into the start of a sky burial? So through a translation app, I asked one of the Tibetan next to me what was happening. Next to me what was happening. र उनले अब सँगै रहेका एउटा टिबेटियनलाई सोध्छन् ट्रान्सलेसन एपको सहयोग लिएर के भइरहेको छ भनेर. प्लेस इटिङ बर्ड्स हि रिप्लाइड. है चरा मासु खाने मासु खाने चरा. सो ओ क्यान वी स्टे. र हामी यहाँ बस्न सक्छौँ. आई आस्क्ड. र त्यहाँ बस्ने अनुमति माग्छन् दृश्य हेर्नको लागि. यस बट अन द साइड एन्ड नो फोटोज हि रिप्लाइड. र उनलाई पर्मिसन दिइन्छ जब एउटा चाहिँ नि जुन चाहिँ नि फोटोसोटो के पनि नखिच्ने होइन त्यो सर्तमा चाहिँ नि उनलाई त्यो दृश्य हेर्न दिइन्छ. सो हामीले यहाँ पिक्चरमा पनि देख्न सक्छौँ होइन. यहाँ दुईवटा पिक्चर दिएको छ. यहाँ हामी देख्छौँ गिद्धहरू छ होइन. यो मासुहरू काटिरहेको हामी देख्न सक्छौँ. वरिपरि गिद्धहरू छ. त्यस्तै गरी यो मोनास्ट्री भयो होइन. ओके, दिस इज अमेजिङ. यो साँच्चै नै एउटा अमेजिङ किसिमको दृश्य थियो. आई थट बट देन आई स माई किड्स माई वाइफ एन्ड आई ह्याड टु मेक क्विक डिसिजन्स. अब सबैले यो दृश्य हेर्ने कि नहेर्ने त्यसमा निर्णय गर्नुपर्ने थियो. सबैले हेर्न सक्छ कि सक्दैन होइन. सो वी गेभ आवर 6 year oldलाई सनलाई चाहिँ त्यो दृश्य देखाउनु उचित हुने थिएन. सो उनलाई भुलाउनको लागि द आइप्याड टु प्ले कम्प्युटर गेम्स. सो अब राइटरले चाहिँ नि त्यो बच्चालाई सानो बच्चालाई आइप्याड दिए. र हि वाज थ्रिल्ड एन्ड वी ह्याड नेभर बिफोर सिन सो ह्याप्पी. र आइप्याड पाएर त्यो बच्चा एकदम खुसी भयो. र हि वाज टु यङ टु सी दिस. र बच्चाले त्यो हेर्न सक्ने अवस्था थिएन. धेरै नै सानो उमेरका थिए. त्यो दृश्य हेर्नको लागि योग्य थिएनन्. सो and as for my 11 years old son and my 13-year old daughter, my wife Catherine quickly sat them down and told them what was about to happen and said it was their choice to stay. र यसरी उनले आफ्नो दुईटा छोराहरू र एउटा छोरी र आफ्नो वाइफलाई पनि सबै कन्डिसन बताउँछन् र उनीहरूले चाह्यो भने त्यहाँ हेर्न सक्छन् भनेर भन्छन् है. आफ्नो इच्छा मन लाग्यो भने हेर्न सक्छन्, नत्र भने उनीहरू पनि त्यो दृश्य नहेर्न सक्छन् है. त्यो कन्डिसन बताउँछन्. सो वी गेभ इट देम स्ट्रेट बट टोल्ड देम द कल्चरल एन्ड रिलिजियस कन्टेक्स्ट. र यसको कल्चरल र रिलिजियस कन्टेक्स्टहरू बताउँछन्. टु देयर क्रेडिट दे स्टेड. र उनीहरू चाहिँ हेर्ने इच्छा गर्छन्. आई वाज नर्भस. राइटर एकदम नर्भस थिए किनभने फर्स्ट टाइम आई ह्याड सिन अ डेड बडी वेन आई वाज 12 एन्ड इट ह्याड अ प्रोफाउन्ड इफेक्ट अन मी. र यो डेड बडी चाहिँ नि उनले जब उनी 12 वर्षको हुँदाखेरि देखेका थिए पहिलोपटक. यो सेकेन्ड टाइम हो होइन. र उनमा चाहिँ त्यो मृत्युप्रतिको यो डेड बडीप्रतिको एकदम डिप किसिमको इफेक्ट उनमा परेको थियो. त्यस कारण उनीहरूले नर्भस पनि थिए. अहिले
एक किसिमको डर त्रास पनि थियो. सो बिफोर वी न्यू द ब्याग वाज टेकन अफ एन्ड द कप्स वाज रिभिल्ड. त्यसपछि अब त्यहाँ के गर्यो त त्यो लास निकालिन्छ ब्यागबाट. इट लुक्ड लाइक अ मिडल एजिड वोमेन र अद्वैश्य खालको चाहिँ नि एउटा मिडल एजको वोमेनको लास थियो. द रोगायापा बडी ब्रेकर र रोगायापा भन्ने जुन व्यक्ति जसले बडीलाई ब्रेक गर्ने काम गर्छ, काट्ने काम गर्छन् हैन. स्टोम अफ द साइड अफ द माउन्टेन, स्टोम अफ द साइड अफ द माउन्टेनबाट माउन्टेनको साइडबाट उनी आउँछन् त्यहाँ. हि वाज ड्रेस्ड इन अ थिक डार्क स्कारलेट कलर कोट र बाक्लो डार्क स्कारलेट कलर भएको कोट जसमा पछाडि एउटा हुड पनि छ, त्यो लुगा लगाएर त्यहाँ देखिन्छन् र हातमा उनको एउटा बुचर्स नाइफ पनि थियो. So with the butcher knife in hand, he wasted no time in carving of the body र अनि आउने बित्तिकै हतार हतार बडीलाई टुक्रा टुक्रा पार्न थाले, पिस पार्न थाले त्यो नाइफको सहायताले. माई स्टोमक सङ्क, इट वाज ग्रुसम, एकदम डरलाग्दो किसिमको दृश्य थियो, भयानक किसिमको दृश्य थियो. आई जस्ट स्टप माइसेल्फ फ्रम थ्रोइङ अप. माई किड्स दो सिम टु टेक इन इट इन देयर स्ट्राइड. द vultures were growing impatient. र मान्छेले त्यो व्यक्तिले जब मासु काट्दै थियो, टुक्रा पार्दै थियो, उनीहरू इम्प्यासियन्ट देखिन्थे vulturesहरू. हतार थिए त्यो मासु खानको लागि. एन्ड स्टार्टेड टु जम्प एट द साइट अफ द फ्लेस. र मासु भएको ठाउँको वरिपरि उनीहरू चाहिँ आउन थाले, देखिन थाले. द बडी ब्रेकर गेभ द सिग्नल एन्ड द टिबेटियन्स होल्डिङ द बर्ड्स ब्याक लेट देम थ्रू. They swarmed in a frenzy, jumping on top of each other, tearing at the flesh. And it was unbelievable. जसरी यिनीहरू चाहिँ आउँछन् उडेर त्यो लास भएको ठाउँमा, लास त्यो मासु फालेको ठाउँमा एकमाथि अर्को उड्दै तछाड मछाड गर्दै उनीहरू त्यहाँ आउँछन् त्यो मासु खानको लागि, जुन विश्वासै गर्न नसकिने किसिमको दृश्य थियो त्यो. सो इट टुक ओन्ली मोस्ट 15 मिनट्स, 15 मिनटमा उनीहरूले त्यो सबै मासुहरू खाइसक्छन्. एन्ड द इन्टायर कप्स वाज गन, सबै बढी त्यो सकिन्छ, होल पुरा शरीर नै खाइसक्छन्. एभ्री लास्ट पिस अफ फ्लेस ह्याड बिन इटन, लिभिङ ओन्ली बोन्स. र त्यहाँ अब हड्डीहरू मात्र बाँकी रहन्छ, प्रायः मासुहरू सबै खाइसक्छन्. त्यसपछि देन द बडी ब्रेकर ग्यादर्ड अफ द ह्युमन बोन्स. र त्यो खाइसकेर रहेको हड्डीहरूलाई उनले कलेक्सन गर्छन्. एन्ड बिगिन टु पल्भराइज, भनेको यसलाई पिस्न थाल्छन्, धुलो पार्न थाल्छन्. देम विथ अ म्यालेट, हमरले काठको मुङ्ग्रोले हिर्काएर त्यो चाहिँ बाँकी रहेका हड्डीहरूलाई उनले पिस बनाउँछन्, मसिनो धुलो बनाउँछन्. एन्ड त्यसपछि मिक्स द्याट विथ याक बटरसँग, याकको बटर र बार्ली फ्लोरसँग मिसाउँछन्. इन वान लास्ट जेस्चर हि वाक्ड इन्टु द मिडल अफ द भल्चर, र भल्चरको बिचमा जान्छन्. एन्ड थ्री इट हाई इन द एयर एन्ड देन विथ द्याट हि वाज गन. त्यति काम सकाएर त्यसपछि उनी त्यो रोगायापा त्यहाँबाट जान्छन्. देयर वाज एब्सोल्युटली नथिङ लेफ्ट अफ द बडी. र त्यहाँ अब खासै बडीको कुनै पनि पार्ट त्यहाँ बाँकी रहँदैन. इट इज कन्सिडर अ ब्याड अमिन, र नराम्रो ठानिन्छ इफ भल्चर्स डोन्ट इट बडी अर इभन इफ स्मल बिट्स आर लेफ्ट. सानो टुक्रा पनि त्यहाँ छोडिनु हुँदैन. यदि सानो टुक्रा पनि छोडियो भने त्यसलाई चाहिँ ब्याड अमिनको सङ्केत मानिन्छ, अशुभ सङ्केतको रूपमा लिइन्छ. टिबेटियन्स सी द भल्चर्स एज डाकिनिज. भल्चरलाई चाहिँ के को रूपमा हेर्छन् भने डाकिनिज भनेको लाइक एन्जल होइन, जसले के गर्छ, सोललाई चाहिँ के गर्छ, हेभनतिर पठाउनलाई सहयोग गर्छ है. त्यो टेक सोल इन्टु द हेभन टु अवेट रिइन्कार्नेसनको लागि होइन, पुनर्जन्मको लागि, अर्को लाइफको लागि, रिइन्कार्नेसनको लागि चाहिँ भल्चरको ठुलो भूमिका रहन्छ. दे कन्सिडर द बडी एज मेयर भेसल फर द सोल. र बडी भनेको एउटा चाहिँ के हो त, सोल अट्ने, सोल राख्ने एउटा भाँडो मात्रै हो. बडी इज नथिङ है, सोल इज एभ्रिथिङ, सोल नेभर डाइज भन्ने कन्सेप्टमा उनीहरू बिलिभ गर्छन्. एट द इन्ड अफ इट अल अ पिस एन्ड कामनेस सिम टु डिसेन्ड ओभर दिस सिन्स. र त्यसपछि एकछिनपछि एकदम शान्त छाउँछ है, सबैजनाहरू खुसी हुन्छन्. एभ्री वान सिम्ड ह्याप्पी द्याट द रिचुअल्स ह्याड बिन फुलफिल्ड. र सही ढङ्गबाट त्यो रिचुअल पर्फर्म भएकोमा चाहिँ सबैजना खुसी हुन्छन्. माई किड्स टु सरप्राइजिङली वेयर फाइन. दे सिम टु बी एबल टु अन्डरस्ट्यान्ड इट एन एन्सेन्ट कल्चर गिभिङ अ मिनिङ टु लाइभ्स. र उनले चाहिँ एउटा एन्सेन्ट कल्चर, उनको बच्चाहरूले चाहिँ एकदम फर्स्ट ह्यान्ड एक्सपिरियन्सद्वारा त्यो कल्चरलाई बुझ्ने मौका पाएकोमा उनी खुसी हुन्छन्. आई वाज प्राउड ड्याड अन द्याट एन्ड प्राउड अफ देयर म्याचुरिटी एन्ड इन्टेलिजेन्स. बट फर माई 6-year-old सन he was none the wiser. He had been deeply engrossed by his iPad playing Minecraft the whole time. र पुरा समय चाहिँ कान्छा सानो छोरा चाहिँ आइप्याडमै मस्त थिए, आइप्याड नै खेलेर बसिरहेका थिए. यस किसिमको यो डेथ ब्युरियल, स्काई ब्युरियलको बारेमा चाहिँ म्याथ्यू कार्नेले लेखेको टेक्स्ट छ.
अब हाम्रो केही क्वेसनहरू छ फर्स्टमा चुज द वर्ड्स फ्रम द बक्स द्याट म्याच विथ गिभन मिनिङ फ्रम ए टु एच भनेको छ। अब यसलाई हेरौँ। भेरी ग्रेट भनेको छ, यो भेरी ग्रेट भनेको यो ए नम्बर, यसमा हामी के गर्छौँ प्रोफाउन्ड, यसलाई प्रोफाउन्ड पिआरओएफओयुएनडी प्रोफाउन्ड भनेको इज भेरी ग्रेट। त्यस्तै अ स्टेट अफ ग्रेट एक्टिभिटी एन्ड स्ट्रङ इमोसन, सो इट मिन्स ग्रुसम, भयानक GRUESOMA, a very unpleasant and filling with horror, so it means frenzy, FRENZY. Not allowed means forbidden, a sign of what is going to happen in the future, sign यो चाहिँ हामी यसमा पनि लगाउँ है। ग्रुसम भनेको बी भयो, सीमा फ्रेन्जी, डीमा forbidden, ईमा छ a sign of what is going to happen in the future, it means amen, E ओ सङ्केत भन्छ amen, a very strong attraction भनेको is a fascination, FASCINATION, involved in something with whole attention, engrossed भन्छ, is G number, ENGROSSED, to make something into a fine powder is pulverize. यो त भयो हाम्रो find choosing the words from the box भयो। अब सेकेन्डमा छ true or false. The foreign visitors are welcome to see sky burials, welcome गरिदैन, यसलाई false भनौँ, FALSE. The visitors are not allowed to take photos of the rituals, true. The vultures took more than 15 minutes to finish, false, within 15 minutes भयो। The Tibetans perceive the body as a vessel for the soul, true. The youngest son of the writer was busy with his toys, so अब toys अब हामी toys पनि भन्न सक्छौँ है। True. The author visited the burial sites with his wife and 3 children, true. Why did the author visit a traditional Tibetan Buddhist monastery भनेको छ। So the author visited a traditional Tibetan Buddhist monastery to witness, WITNESS, to witness Tibetan, TIBETAN, Tibetan sky burial. यो टिबेटियन स्काई ब्युरियल हेर्नको लागि उनी चाहिँ त्यहाँ गएको हो है। वाट डिड द अथर सी अन द हिल, हिलमा उनले के देख्यो भन्दाखेरि एन आइसोलेटेड, इज एन NISOLATED, एन आइसोलेटेड टिबेटन, TIBETAN, टिबेटियन मोनास्ट्री, okay, an isolated Tibetan monastery. Why did the author give the iPad to his youngest son? So he gave the iPad to his youngest son because he did not want his younger son witness the site, witness the burial. Describe the appearance of a Rogayapa. So Rogayapa, so he was
wearing a thick. So he was wearing a. He was wearing wearing, wearing a thick and dark scar scarlet coat with a black hoodie. He was also carrying a knife in his hand. So he was also carrying a knife in his hand. Carrying, carrying, carrying a knife in his hand. भाइ बहिनीहरूले यसलाई मिलाएर लेख्नु होला, जस्ट मैले बुझाइदिएको मात्र छु. What did the body breaker do after collecting the bones? अब उसले के गर्छ भन्दाखेरि he gathered bones and he powdered, powdered, powdered them with a wooden hammer and mixed mixed the powder, powder, powder with yak butter and barley, flour, flour, and threw it high, threw it up high in the sky. What is considered to be a bad sign? If the body or even a small piece was not eaten up by the bulture. Yes, why did the author feel proud? Because he managed to witness the sky, burials, burials with his elder children. He was able to teach them a lesson, or teach them. He was able to teach them. Okay, ancient culture. Okay. This much for in this video. यो भिडियोमा यति नै. भिडियोको बारेमा केही कमी कमजोरीहरू छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला. फेरि पनि यस्तै भिडियोहरू लिएर आउने नै छु. त्यतिन्जेलको लागि बिदा हुन्छु. हस्त नमस्ते. च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब चाहिँ गरिदिनु होला, मलाई मोटिभेट गर्नको लागि. हस्त धन्यवाद.